तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। तन है भले यहाँ पर, तन है भले यहाँ पर, मन तो वतन में रहता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। जलते हैं अंधेरों में आँखों के दो दिए, आँखों के दो दिए। जलते हैं अंधेरों में आँखों के दो दिए, आँखों के दो दिए। ठहरे हैं हम जहाँ में बाबा तेरे लिए, बाबा तेरे लिए। यादों का आशियाना इसमें तू ही तो बसता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। नैना तुम्हें निहारे रहती खुली ये पलकें, रहती खुली ये पलकें। नैना तुम्हें निहारे रहती खुली ये पलकें, रहती खुली ये पलकें। कब आए वो घड़ी जब हम संग तुम्हारे चलते, हम संग तुम्हारे चलते। अपना वो घर सुहाना अब तो है हमको दिखता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। तन है भले यहाँ पर, तन है भले यहाँ पर, मन तो वतन में रहता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं न लगता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
ओम शांति, ओम शांति, ओम शांति। आज प्यारे बाबाले विशेष हामी बच्चाहरूलाई भनिराख्नु भएको छ, बेहदको सुखको लागि बाबाले बेहदको ज्ञान दिइराख्नु भएको छ र राजयोगद्वारा नै हामी राजै प्राप्त गर्न सक्छौं। र बाबाको पढाइमा कोही बच्चाहरू 1 दिनका हुन्छन्, कोही बच्चाहरू 8 दिनका हुन्छन्। यो अनौठो निराला पढाइ रहेको छ। र आजको डेट छ 2077 असाढ 11 बिहीबार, 11 गते बिहीबार, तदनुसार 25/6/2020। प्राण प्यारे बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बेहदको सुखको लागि तिमीलाई बेहदको ज्ञान मिल्छ। तिमीले फेरि राजयोगको शिक्षाद्वारा राजै लिइरहेका छौ। बाबा प्रश्न गर्नुहुन्छ, तिम्रो ईश्वरीय कुटुम्ब अर्थात् परिवार कुन कुरामा बिल्कुलै निराला छ? उत्तर छ, यस ईश्वरीय कुटुम्बमा कोही 1 दिनका बच्चा छन्, कोही 8 दिनका छन्, तर सबैले पढिरहेका छन्। बाबा नै टिचर बनेर आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ। यो हो अद्भुत कुरा। आत्माले पढ्छ। अरू स्कुलमा चाहिँ मनुष्यले मनुष्यलाई पढाउँछ, तर यहाँ आत्मा पढ्छ। कोसँग? परमात्मासँग। आत्माले भन्छ, बाबाले फेरि बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। आजको गीत छ, दूर देश का रहने वाला आए देश पर आए। ओम शांति। वृक्षपति बार त्यसलाई नाम राखिदिएको छन् बृहस्पति। यी पर्व आदि त वर्ष मनाउँछन्। तिमीले हरेक हप्ता बृहस्पति डे मनाउँछौ। वृक्षपति अथवा यस मनुष्य सृष्टि रूपी वृक्षको जो बीज रूप हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, उहाँले यस वृक्षको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। अरू जति पनि वृक्ष छन् ती सबै जड हुन्। यो मनुष्य सृष्टि रूपी वृक्ष जुन वृक्षको बीज हुनुहुन्छ, स्वयं चैतन्य सतचित आनन्द परमपिता परमात्मा शिव बाबा, त उहाँले नै हामीलाई सृष्टिको आदि मध्य अन्त बताउनुहुन्छ। अरूले जानेका छैनन्। बाबा भन्नुहुन्छ, यहाँ हुनुहुन्छ चैतन्य। यसलाई भनिन्छ कल्प वृक्ष। यसको आयु हो 5000 वर्ष र यो वृक्ष भागमा छ, 4 भागमा छ है। यो वृक्षलाई चाहिँ 4 भागमा बाँडेको छ। हरेक चीज 4 भागमा हुन्छ। यो दुनिया पनि 4 भागमा छ। अब यस पुरानो दुनियाको अन्त्य छ। दुनिया कति विशाल छ यो ज्ञान कुनै पनि मनुष्य मात्रको बुद्धिमा छैन। यो हो नयाँ दुनियाको लागि नयाँ शिक्षा। अनि फेरि नयाँ दुनिया
को राजा बन्नको लागि अथवा आदि सनातन देवी देवता बन्नको लागि शिक्षा पनि नयाँ छ। भाषा त हिन्दी नै हुन्छ। बाबाले सम्झाउनु भएको छ, जब अरू राजा स्थापना हुन्छन् अनि उनको भाषा अलग हुन्छ। सत्ययुगमा के भाषा हुन्छ? बच्चाहरूले थोरै थोरै जानेका छन्। पहिला बच्चीहरू ध्यानमा गएर बताउँथे, त्यहाँ कुनै संस्कृत हुँदैन। संस्कृत त यहाँ हुन्छ नि, जो यहाँ छ त्यो फेरि त्यहाँ हुन सक्दैन। बच्चाहरूले जानेका छन्, यहाँ हुनुहुन्छ वृक्षपति। उहाँलाई फादर वृक्षका रचयिता पनि भन्छन्। यो हो चैतन्य बीज रूप, ती सबै हुन् जड। बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई पनि जान्नु पर्छ नि। यस समय ज्ञान नहुनाले मनुष्यहरूलाई सुख छैन। यो हो बेहदको ज्ञान, जसबाट बेहदको सुख हुन्छ। बाबाले सिकाउनु भएको ज्ञानद्वारा मनुष्यहरूलाई बेहदको सुख हुन्छ। हदको ज्ञानबाट कागविष्टा समान सुख मिल्छ। तिमीलाई थाहा छ, हामीले बेहदको सुखको लागि अहिले पुरुषार्थ गरिरहेका छौँ। फेरि अक्षर केवल तिमीले सुन्छौ। तिमीले नै फेरि पनि मनुष्यबाट देवता बन्नको लागि यो राज्यको शिक्षा प्राप्त गरिरहेको छौ। यो पनि तिमीलाई थाहा छ, ज्ञानका सागर बाबा निराकार हुनुहुन्छ। निराकार त सबै आत्माहरू हुन्, तर सबैको आफ्नो शरीर छ। उहाँको जन्मलाई अलौकिक जन्म भनिन्छ। हैन, शिव बाबाको जन्मलाई अलौकिक जन्म भनिन्छ। अरू कोही मनुष्यले यस्तो जन्म लिन सक्दैन जसरी उहाँले लिनुहुन्छ। यिनको पनि वानप्रस्थ अवस्थामा प्रवेश गर्नुहुन्छ। शिव बाबा ब्रह्मा बाबाको शरीरमा जब 60 वर्ष पुगिसकेको हुन्छ, तब शिव बाबा प्रवेश गर्नुहुन्छ। बच्चाहरूलाई सम्मुख बसेर सम्झाउनुहुन्छ। अरू कसैले आत्माहरूलाई बच्चा बच्चा भन्न सक्दैन। कुनै पनि धर्मका हुन्, जानेका छन्, शिव बाबा हामी आत्माहरूका पिता हुनुहुन्छ। उहाँले त अवश्य बच्चा बच्चा नै भन्नुहुन्छ। बाँकी कुनै पनि मनुष्य आत्मालाई ईश्वर भन्न सकिँदैन, बाबा भन्न सकिँदैन। भन्न त गान्धीलाई पनि बापू भन्थे, नगरपालिकाको मेयरलाई पनि पिता भनिदिन्छन्, तर ती पिता हुन् सबै देहधारी। तिमीलाई थाहा छ, हाम्रा आत्माहरूका बाबाले हामीलाई पढाउनुहुन्छ। बाबाले घरिघरि भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। उहाँ बाबा आएर पढाउनु हुन्छ। उहाँ बाबा आएर पढाउनुहुन्छ पनि आत्माहरूलाई। यो हो ईश्वरीय कुटुम्ब। बाबाका यति धेरै बच्चाहरू छन्।
तिमीले पनि भन्छौ बाबा हामी हजुरका हौं। तिमीहरू बच्चा भयो भन्छन् बाबा म 1 दिनको बच्चा हूँ, 8 दिनको बच्चा हूँ, 1 महीनाको बच्चा हूँ। पहिला अवश्य सानो नै हुन्छ, 2-4 दिनको बच्चा भए पनि अङ्गहरू त ठुला हुन्छन्। त्यसैले सबै ठुला बच्चाहरूलाई पढाइ चाहिन्छ। जति पनि आउँछन् सबैलाई बाबाले पढाउनुहुन्छ हैन। भगवानले पढाउनुहुन्छ भनेर कसैले पनि सोचेको हुँदैन, तर प्र्याक्टिकलमा भगवानले यस प्रजापिता ब्रह्मा कुमारी ईश्वरी विश्वविद्यालयको थ्रु यसरी पढाउनुहुन्छ। तिमीले पनि पढाउँछौ, बाबाको बच्चा बन्यो फेरि बाबाले सम्झाउनुहुन्छ तिमीले 84 जन्म कसरी लियो। बाबा भन्नुहुन्छ म पनि धेरै जन्मको अन्त्यमा यिनमा प्रवेश गर्छु र फेरि पढाउँछु। यिनमा भन्नाले ब्रह्मा बाबाको शरीरमा बच्चाहरूले जानेका छन् यहाँ हामी उच्च भन्दा उच्च टिचरको पासमा आएका छौं, जसबाट नै फेरि यी टिचर निस्केका हुन् जसलाई पण्डा भनिन्छ। उनीहरूले पनि सबैलाई पढाइरहन्छन्, जे बुझ्दै जान्छन् पढाइरहन्छन् हैन। बाबाको ज्ञान जसरी बुझ्दै जान्छ त ज्ञान अरूलाई नदिकन बस्न त सक्दैन, त पढाउँदै जान्छन्। पहिला पहिला त यही सम्झौ 2 वटा पिता हुनुहुन्छ, एक लौकिक र दोस्रो पारलौकिक। ठुलो त अवश्य पारलौकिक बाबा हुनु भयो जसलाई भगवान भनिन्छ। तिमीलाई थाहा छ अहिले हामीले पारलौकिक बाबा पाएका छौं, अरु कसैलाई थाहा छैन। बिस्तारै बिस्तारै बुझ्दै जान्छन्। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ हैन। सबैको 2 बुवा हुनुहुन्छ, एउटा शरीरको पिता, एउटा आत्माको पिता। शरीरको पितालाई लौकिक पिता भनिन्छ र आत्माको पितालाई पारलौकिक पिता भनिन्छ। त आत्मा ज्योति बिन्दु स्वरूप छ भने आत्माको पिता पनि ज्योति बिन्दु स्वरूप नै हुनुहुन्छ। त यसरी बाबा आउनु भएर फेरि पढाउनुहुन्छ। हामी आत्माहरूले नै एक शरीर छोडेर फेरि अर्को लिन्छौं, सर्वश्रेष्ठ देवता बन्छौं। उच्च भन्दा उच्च बन्नको लागि आएका छौं। कति बच्चाहरूले चल्दा चल्दै उच्च भन्दा उच्च पढाइलाई छोडिदिन्छन्। कुनै न कुनै कुरामा संशय आउँछ या मायाको कुनै तुफान सहन गर्न सक्दैनन्, काम महाशत्रुसँग हार खान्छन्। यिनै कारणले पढाइ छुट्छ। काम महाशत्रुको कारण नै बच्चाहरूलाई धेरै सहन गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ कल्प कल्प तिमी अबला माताहरूले नै पुकार्छौ। भन्छन् बाबा हामीलाई नगन हुनबाट बचाउनुहोस्। बाबा भन्नुहुन्छ याद सिवाय अरु कुनै मार्ग छैन।
बाबाको याद गरेर नै जित्नु पर्छ। यादबाट नै बल आउँदै जान्छ। माया बलवानको ताकत कम हुँदै जान्छ, फेरि तिमी छुट्छौ। यसरी धेरै जना बन्धनबाट छुटेर आउँछन्, फेरि अत्याचार हुन बन्द हुन्छ। फेरि आएर शिव बाबासँग ब्रह्माद्वारा बातचित गर्छन्, अर्थात् कुराकानी गर्छन्। यो पनि बानी पार्नु पर्छ। बुद्धिमा यो रहनु पर्छ, हामी शिव बाबाको पासमा जाँदैछौँ। उहाँ यस ब्रह्मा तनमा आउनुहुन्छ। हामी शिव बाबाको सम्मुख बसेका छौँ। यादबाट नै विकर्म विनाश हुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, यही शिक्षा मिल्छ। हैन, आफूलाई आत्मा निश्चय गरेर नै बाबासँग सम्बन्ध कायम राख्न सकिन्छ र बाबालाई याद गर्न सकिन्छ र बाबासँग शक्ति प्राप्त गर्न सकिन्छ। बाबासँग मिलन मनाउन आउँदा पनि आफूलाई आत्मा सम्झ, आत्मा अभिमानी भव। जतिखेर आफूलाई आत्मा आत्मा सम्झेर बाबालाई याद गर्ने हो। यो ज्ञान पनि तिमीलाई अहिले मिल्छ। यसमा नै मेहनत छ। त्यस भक्ति मार्गमा त कति वेद शास्त्र आदि पढ्छन्। यहाँ त एउटै मेहनत छ, केवल यादको। यो धेरै सहज भन्दा सहज छ, धेरै कठिन भन्दा कठिन पनि छ। बाबालाई याद गर्नु यसभन्दा सहज कुनै कुरा छैन। बच्चा पैदा हुनासाथ मुखबाट बाबा बाबा निस्कन्छ। बच्चीको मुखबाट आमा निस्कन्छ। आमाले स्त्रीको शरीर धारण गरेको छ। बच्ची आमाको पास नै जान्छन्। बच्चाले प्राय बाबालाई याद गर्छ, किनकि वर्षा मिल्छ। तिमी आत्माहरू त सबै बच्चा हौ। तिमीलाई वर्षा मिल्छ बाबाद्वारा। आत्मालाई बाबाबाट वर्षा मिल्छ, याद गरेर नै। देह अभिमान भयो। देह अभिमान भयो भने वर्षा प्राप्त गर्न कठिन हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, मैले बच्चाहरूलाई नै पढाउँछु। बच्चाहरूले पनि जानेका छन्। हामी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ। यो कुरा बाबा सिवाय कसैले बताउन सक्दैन। उहाँसँग नै भक्ति मार्गमा तिम्रो प्यार थियो, हैन। भगवानलाई भक्ति मार्गमा हामीले द्वापर युगदेखि धेरै धेरै याद गर्दै आएका थियौं। तिमीहरू सबै प्रियतमा थियो। उहाँ प्रियतमका शिव बाबा हाम्रो प्रियतम। सारा दुनिया प्रियतमा हुन्, एक प्रियतमका। बाबा चाहिँ एक प्रियतम भयो, बाँकी सबै प्रियतमा। परमात्मालाई सबैले परमपिता पनि भन्छन्। बाबालाई प्रियतमा भनिँदैन। बाबा सम्झाउनुहुन्छ, तिमी भक्ति मार्गमा प्रियतमा थियो, अहिले पनि छन् धेरै। तर परमात्मा कसलाई भनिन्छ, यसमा धेरै
अल्मलिएका छन्। गणेश, हनुमान आदिलाई परमात्मा भनेर एकदम धागो नै अल्झाइदिएको छ। एक बाबा सिवाय कसैले ठीक गर्न सक्दैन, कसैको ताकत छैन। बाबा नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। द्वापर युगदेखि जो जसरी भावना लिएर भगवान याद गरिन्छ, त्यसरी अनेक देवी देवतामा मन बुद्धि अल्झिएको छ। जब बाबा आउनुहुन्छ अनि नै सच्चा परमात्माको परिचय हामी बच्चाहरूलाई प्राप्त हुन्छ। बच्चाहरूले फेरि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छन् र बुझाउन लायक बन्छन्। राजधानी स्थापना भइरहेको छ। हुबहु कल्प पहिला जस्तै तिमीले यहाँ पढ्छौ। फेरि प्रालब्ध नयाँ दुनियाँमा पाउँछौ। त्यसलाई अमरलोक भनिन्छ। तिमीले कालमाथि विजय पाउँछौ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। नाम नै छ स्वर्ग। तिमी बच्चाहरूलाई यस पढाइमा धेरै खुसी हुनुपर्छ। बाबाको याद गर्दा बाबाको सम्पत्ति पनि याद आउँछ। सेकेन्डमा सारा ड्रामाको ज्ञान बुद्धिमा आउँछ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन र 84 को चक्र, यो नाटक सारा यहाँ नै बनेको छ। बाँकी सबै हुन् उपकथा। बाबाले ज्ञान पनि तिमीलाई सुनाउनुहुन्छ। तिमी नै सबैभन्दा उच्च फेरि नीच बनेका छौ। डबल शिर ताज राजा अनि फेरि बिल्कुलै रङ्क। नै बाबाले हामीलाई डबल शिर ताज राजा महाराजा पनि बनाउनुहुन्छ भने फेरि कहाँबाट हामी आफ्नै कर्मको कारणले रङ्क पनि बन्छौँ। अहिले भारत खण्ड रङ्क भिखारी छ। प्रजाको प्रजामाथि राज्य छ। सत्ययुगमा थियो डबल शिर ताज महाराजा महारानीको राज्य। सबैले मान्छन्। आदिदेव ब्रह्मालाई धेरै नाम दिएका छन्। महावीर पनि उनलाई भन्छन्। महावीर हनुमानलाई पनि भन्छन्। वास्तवमा तिमी बच्चाहरू नै सच्चा सच्चा महावीर हनुमान हौ। किनकि तिमी योगमा यति रहन्छौ जसबाट मायाको जति नै तुफान आउन् तर तिमीलाई हल्लाउन सक्दैन। तिमी महावीरका बच्चाहरू महावीर बनेका छौ। किनकि तिमीले मायामाथि विजय पाउँछौ। 5 विकार रूपी रावणमाथि हरेकले विजय पाउँछन्। एक जनाको मात्र कुरा होइन। तिमी हरेकले धनुष तोड्नु छ, अर्थात् मायामाथि विजय प्राप्त गर्नु छ। यसमा लडाई आदिको कुनै कुरा होइन। युरोपवासी कसरी लड्छन्? भारत खण्डमा कौरवहरू र यौवनहरूको लडाई हुन्छन्। गायन पनि गरिएको छ। रगतको नदी बग्छ। दूधका पनि नदीहरू बग्छन्। विष्णुलाई क्षीर सागरमा देखाउँछन्। लक्ष्मी नारायण हुन् पारसनाथ। उनीहरूको फेरि नेपालमा
विष्णुको चित्र बनाइएको छ हैन। बुढा नीलकण्ठमा विष्णु कसरी शेषशय्यामा आरामले निश्चिन्त भएर बस्नु भएको देखाउँछ। त्यसको मन्दिर बनाइएको छ। तलाउ पनि बनाउँछन्। अब तलाउमा दूध कहाँबाट आयो? विशेष दिनमा त्यस तलाउमा दूध राख्छन्। फेरि देखाउँछन् क्षीर सागरमा विष्णु सुतिरहेको। अर्थ केही पनि छैन। 4 भुजावाला मनुष्य त कोही हुँदैनन्। अहिले तिमी बच्चाहरू समाजसेवी हौ, रूहानी बाबाका बच्चाहरू हौ नि हैन। समाजको सेवाको लागि बाबाले हामीलाई खटाउँदै हुनुहुन्छ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ। यसमा कुनै संशय आउनु हुँदैन। संशय मतलब मायाको तुफान। तिमीले मलाई बोलाउँछौ नै, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस् भनेर। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिमी पावन बन्छौ। वास्तवमा पतितलाई पावन बनाउने एक मात्रै सद्गुरु सद्गति दाता शिव बाबा हुनुहुन्छ। 84 को चक्रलाई पनि याद गर्नु छ। बाबालाई भनिन्छ पतित पावन ज्ञानका सागर। 2 चीज हुने भयो। पतितहरूलाई पावन बनाउनुहुन्छ र 84 को चक्रको ज्ञान सुनाउनुहुन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। 84 को चक्र घुमिरहन्छ, यसको अन्त्य हुँदैन। यो पनि तिमीले नम्बर 12 पुरुषार्थ अनुसार जानेका छौ। बाबा कति मिठा हुनुहुन्छ। उहाँलाई पतिहरूका पति पनि भन्छन् हैन। बाबा हामी आत्मा सीताको पति हुनुहुन्छ। बाबा पनि हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मबाट तिमी बच्चाहरूलाई एकदम धेरै वर्षा मिल्छ। तर यस्तो म बाबालाई पनि छोडपत्र दिन्छन्। तर यस्तो बाबा के भन्दै हुनुहुन्छ? यस्तो म बाबालाई पनि छोडपत्र दिन्छन्। भन्नुको अर्थ बाबालाई छोडेर जान्छन्। यो पनि ड्रामामा निश्चित छ। पढाइलाई नै छोडिदिन्छन्, मतलब छोडपत्र दिन्छन्। कति बेसमझ छन्। जो बुद्धिमान बच्चाहरू छन् उनले सहजै सबै कुरालाई बुझेर अरूलाई पढाउन थाल्छन्। उनले तुरन्तै निर्णय लिन्छन्। त्यस पढाइबाट के मिल्छ र यस पढाइबाट के मिल्छ, के पढ्नु छ हैन। जसले ज्ञान समझमा लिइसकेको हुन्छ उसले आफूलाई तुरन्तै निर्णय गरेर बाबाको पढाइ नै चुज गर्छ। बाबा बच्चाहरूसँग सोध्नुहुन्छ। बच्चाहरूले सम्झन्छन् पनि यो पढाइ धेरै राम्रो हो। फेरि पनि भन्छन् के गरौँ, लौकिक पढाइ पढिन भने त मित्र सम्बन्धी आदि असन्तुष्ट हुन्छन्।
बाबा भन्नुहुन्छ दिन प्रतिदिन समय धेरै कम हुँदै जान्छ। यति पढाइ त पढ्न सक्दैनौ, धेरै जोडले तयारी भइरहेको छ। हर प्रकारले तयारी हुन्छ हैन, सबै प्रकारले सृष्टि परिवर्तनको लागि तयारी हुन्छ नि। दिन प्रतिदिन एक अर्कामा दुश्मनी बढ्दै जान्छ। भन्छन् पनि यस्ता यस्ता चीजहरू बनाएका छन् जसबाट तुरन्तै सबैलाई खलास गरिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ ड्रामा अनुसार अहिले नै लडाई लाग्न सक्दैन, राजा स्थापना हुनु छ। तबसम्म हामी पनि तयारी गरिरहेका छौं, यिनले पनि तयारी गरिरहन्छन्। तिम्रो पछि गएर धेरै प्रभाव देखिन्छ, गायन पनि गरिन्छ। ओहो प्रभु, तिम्रो लीला अपरम अपार। यो यसै समयको गायन हो, यो पनि गायन गरिएको छ। तिम्रो गतिमति न्यारा हैन, भगवानको गतिमति न्यारा भनिन्छ। सबै आत्माहरूको पाठ भिन्नै छ। अहिले बाबाले तिमीलाई श्रीमत दिइरहनु भएको छ। म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। कहाँ श्रीमत, कहाँ मनुष्यहरूको मत। तिमीलाई थाहा छ विश्वमा शान्ति स्थापना परमपिता परमात्मा सिवाय कसैले गर्न सक्दैन। 100% पवित्रता, सुख, शान्ति 5000 वर्ष पहिला जस्तै ड्रामा अनुसार स्थापना गरिरहेका छौं। र कसरी भनेर बाबा सोध्दै हुनुहुन्छ। यस बारेमा आएर बुझ्नुहोस्। तिमी बच्चाहरू पनि सहयोगी बन्छौ, जसले धेरै मद्दत गर्छन्, उनै विजयमालाका दाना बन्छन्। तिमी बच्चाहरूका नाम पनि कति रमणीक थिए। त्यो नामको लिस्ट एल्बममा राखिदिनु छ। तिमी भट्टीमा थियौ, घरबार छोडेर बाबाका बन्यौ, एकदम भट्टीमा रह्यौ। यस्तो पक्का भट्टी थियो जुन भित्र कोही आउन सक्दैन थियो। जब बाबाका बन्यौ भने फेरि नाम अवश्य हुनुपर्छ। सबै थोक समर्पण गरे, त्यसैले नाम राखियो। आश्चर्य छ नि, बाबाले सबैको नाम राख्नुभयो हैन। सुरुमा यज्ञको स्थापना हुँदाखेरि बाबाले सबैको नाम फेरि दिनु भएको थियो। बाबाले आफ्नै हिसाबले नाम राखिदिनु भएको थियो। बाबा भन्दै हुनुहुन्छ, अच्छा मीठे मीठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरू को रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। आजको धारणा छ, धारणाको सार 1 नम्बरमा कुनै पनि कुरामा संशय बुद्धि बन्नु छैन। मायाका तुफानहरूलाई महावीर बनेर पार गर्नु छ। यस्तो योगमा रहने गर ताकि मायाको
तूफानले हल्लाउन नसकोस्। 2 नम्बर छ बुद्धिमान बनेर आफ्नो जीवन ईश्वरीय सेवामा लगाउनु छ। सच्चा रूहानी समाज सेवी बन्नु छ। हैन, बाबाले के भन्दै हुनुहुन्छ? सच्चा रूहानी समाज सेवी। रूहानी पढाइ पढ्नु र पढाउनु छ। आजको वरदान छ संकल्परूपी बीजलाई कल्याणको शुभ भावनाले भरपूर राख्ने विश्व कल्याणकारी भव। संकल्परूपी बीजलाई कल्याणको शुभ भावनाले भरपूर राख्ने विश्व कल्याणकारी भव। अब विस्तृतमा छ जसरी सारा वृक्षको सार बीजमा हुन्छ, यस्तै संकल्परूपी बीज हर आत्मा प्रति, प्रकृति प्रति शुभ भावनावाला होस्। सबैलाई बाबा समान बनाउने भावना, निर्बललाई बलवान बनाउने, दुखी अशान्ति आत्मालाई सदा सुखी शान्त बनाउने भावनाको रस वा सार हर संकल्पमा भरिएको होस्। हैन, हामीले जुनसुकै संकल्प गर्दा पनि दोस्रोको कल्याणको भावना जगाउने, अर्थात् कमजोरलाई बलवान बनाउने, दुखीलाई सुख दिने, निर्बललाई बल दिने, यस्तो भावनाहरू भइरहोस्। कुनै पनि संकल्परूपी बीज यस सारबाट खाली अर्थात् व्यर्थ नहोस्, कल्याणको भावनाले समर्थ होस्। तब भनिन्छ बाबा समान विश्व कल्याणकारी आत्मा। आजको स्लोगन छ मायाको झमेलाबाट आत्तिनुको सत्ता, परमात्मा मेलाको मौज मनाइराख। मायाको झमेलाबाट आत्तिनुको सत्ता, परमात्मा मेलाको मौज मनाइराख। ओम शान्ति, ओम शान्ति।